वर्षेनी मल अभाव हुँदा किसानहरू मर्कामा पर्दै आएका छन् गहुँ बाली लगाउने बेलामा प्रदेश दुईका बाह्र वर्षाका किसानहरूले डीएपी मलको अभाव खेपे अहिले तोरी मकै लगायतका बालीमा युरिया मल छर्नु पर्छ तर मल छैन किसानहरूले मलको अभाव झेलिरहेका छन् मकै तोरी बालीका लागि चाहिने युरिया मल नपाउँदा किसानहरू मल अभावको समस्या झेल्दैछन् किसानहरूले सहजै मल पाएका छैनन् सरकारले विभिन्न कृषि सहकारी मार्फत किसानहरूलाई उपलब्ध गराउँदै आएको भए पनि अहिले ती सहकारीहरू मल छैन भन्दै पन्छिन थालेका छन् पर्सा बाह्र जिल्लामा चरम मल अभाव छ किसानहरूले मल नपाएर छटपटाइरहेका छन् यदि मल पाइहाले भने पनि पन्ध्र किलोको दरले मात्रै पाएका छन् सयौं कठामा बाली लगाएका किसानहरूलाई जाबो पन्ध्र किलो मल कता लगाउने

उनले तीन बिगाहामा खेती गरेकी छन् उनी भन्छन् पन्ध्र किलो मल के गर्ने बालीलाई पुग्दैन अर्का किसानको पीडा पनि उस्तै छ सहज रूपमा चाहे जति मल नपाएपछि दस किलो युरियाको लागि दस ठाउँमा धाउनु पर्ने बाध्यता छ कृषि प्रधान देशमा किसानहरूलाई देशका नेताहरूले भोटको ब्याङ्क मात्रै बनाएको तर किसानलाई चाहेको मलखाद भने उपलब्ध गराउनमा केही पहल नगरेको गुनासो गर्छन् जितपुर सिमरा उपमहानगर पालिका एगार का किसान उदय नारायण थारू कौन साग सब्जी बैठे बहुत बा लगभग लग बा खेती बा एक लेकिन अभी दस किलो खाद के खतिर खा, दस गांव दस वो बाजार घूमते तभी तो नीचे मिलत अब मिलतो बा तो महंगा मिलता तो महंगा मिलता तीस रुपये किलो मिलता चालीस रुपये किलो मिलता लेकिन इस किसी में से जनता तो मर जाये सहकारीलाई अहिले जम्मा चौतिस बोरा मात्रै युरिया मल कृषि सामग्री कम्पनीबाट उपलब्ध भएको शिवमुलक कृषि सहकारी संस्थाका प्रबन्धक सन्तोष यादवले जानकारी दिए संस्थामा तीन सय भन्दा बढी किसानहरू सदस्य रहेको तथा सबैले खेती गरेकोले मल सबैलाई पुर्याउन पन्ध्र किलोको दरले बाँडी रहेको बताए एउटै तर बेच्ने व्यक्ति एउटै हुनुहुन्छ जस्तै साहारी पनि दर्ता गराएर इन्टरप्राइजेस पनि दर्ता गराएर उहाँहरूले एउटा घरमा इन्टर इंट, इन्टरप्राइजेसको बोट लाउनुपर्छ अर्कोतिर सहकारीको बोर्ड छ कुनै कुनै व्यक्तिले मैले यतिसम्म पाइरहेछु भने के पाइरहेको छु भन्दाखेरि किसानले के गुनासो छन् भने नेपाली खादलाई इन्डियन बोरामा पल्ट्री गरेर त्यसलाई इन्डियन हो भनेर महँगो पनि बेचिरहेछन् नेपालकै के अरे सरी हाम्रो जितपुर सिमराकै खाद कसरी राति राति, राति गरेर रा। कृषि प्रधान देश नेपालमा बाली लगाउने सिजनमै किसानहरूले मलको चरम अभाव खेप्नुपर्छ सिजनमै मल बिउ अभाव भएपछि उत्पादनमा कमी आउने नै भयो उत्पादनमा कमी आउँदा त्यसको प्रत्यक्ष असर देशको अर्थतन्त्रमा पर्ने हुँदा समयमै रासायनिक मलको अभावलाई टार्न सकिने वैकल्पिक उपाय खोज्नु आजको आवश्यकता हो वीरगन्जबाट संवाददाता राम मण्डलको रिपोर्ट